26 गते तान सम्मेलन हामीहरूले सम्पन्न गर्न गइरहेका छौँ। नेपाली काङ्ग्रेसका महामन्त्री माननीय आदरणीय गगन थापा कुमार थापाको प्रमुखतामा हामीहरूले दाङ सम्मेलन कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रम पनि नेपाली काङ्ग्रेसको स्थापना सन्दर्भकै कार्यक्रम हो र त्यस अन्तर्गत सत्ताव्यापी कार्यक्रम अन्तर्गत हामीहरूले सम्मानका कार्यक्रमहरूलाई जोडेका छौँ। त्यस अन्तर्गत सम्मानका कार्यक्रमहरूले नेपाली काङ्ग्रेस दाङ संस्थापक कार्य समिति संस्थापक कार्य समिति 11 जनाको थायी कार्यकारिणी समिति छ। त्यो कार्य समितिलाई हामीले पहिलो रूपमा सम्वाद गर्नेछौँ। त्यसपछि स्वतन्त्रता सेनानीको रूपमा 2007 सालकै पेरोफेरीमा रहेर जहाँ यहाँ हुकुमी राणा शासनको अन्त्यका लागि योगदान गर्नुहुने अग्रज नेतृत्वलाई हामीले मरणोपरान्त सम्मान गर्नेछौँ। त्यसपछि 2007 सालदेखि 36 सालसम्म नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण लोकतान्त्रिक आन्दोलनमा अतुलनीय योगदान गर्ने हाम्रा अग्रज नेतृत्वलाई प्रान्त सेनानीको रूपमा सम्मान गर्नेछौँ। त्यसपछि नेकपा माओवादीद्वारा सञ्चालित सशस्त्र विद्रोहका क्रममा मारिएका हाम्रा नेपाली काङ्ग्रेसका आस्था र विचारका धरोहरलाई हामीले सम्मान गर्नेछौँ। यसरी विरोध रक्तदान कार्यक्रम, दान सम्मेलन कार्यक्रम र हाम्रा सम्मानका कार्यक्रम नेपाली काङ्ग्रेस कार्यक्रमको नेपाली काङ्ग्रेसको स्थापना दिवसको सन्दर्भमा एउटा सप्ताहव्यापी रूपमा कार्यक्रम गरेका आयोजना हामीले कार्यक्रम गरेका छौँ। त्यस अन्तर्गत आजको यो कार्यक्रम हामीले विरोध रक्तदान कार्यक्रम गर्न गइरहेका छौँ। अब हामी विरोध रक्तदान कार्यक्रमलाई अगाडि बढाउने अनुमान चाहन्छु। सहभागी विकास समिति सचिव बालिका लम्चा सहसचिव बाजु आचार्य सहसचिव सुबोध दामी आउनु भएको छ, मलाई आसनलाई हात दिन चाहन्छु। त्यसै गरी नेपाल विद्यार्थी सङ्घका जिल्ला अध्यक्ष यस कार्यक्रमका विरोध कार्यक्रमको संयोजक ब्यानर पढेर रक्तदानको लागि तयारीका साथ सुरुवात गरिदिन हुन म चाहिँ हाम्रो पार्टी सभापति सन्दर्भलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रियता लोकतन्त्र सभामा नेपाली काङ्ग्रेस पार्टी रक्तदान गर्ने पहिलो चरण उहाँले दिनुहुनेछ। त्यसपछि चाहिँ हाम्रो दामाहरू दिन सुरु गर्ने धन्यवाद जय नेपाल शुभारम्भ भएको घोषणा गर्न चाहन्छु। Gracias.